सम्पूर्ण आदरणीय दर्शकबिनहरूलाई म पास्टर कुलप्रसाद शर्माको तर्फबाट जय मसीह तथा नमस्कार। हजुरहरू यदि यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु यो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। अनि हजुरहरूले कमेन्ट दिन नभुल्नुहोला किनकि हजुरहरूको सल्लाह सुझावले मलाई यो बाइबल अध्ययनको यात्रामा ठुलो सहयोग पुग्नेछ। आज फेरि म हजुरहरूको सामु प्रकाश 1को 13 पदलाई अध्ययन गर्न आइरहेको छु। यो प्रकाश 1को 13लाई चाहिँ हामीले आधा हामीले अध्ययन गरिसकेका छौँ, तर महत्त्वपूर्ण कुराहरू हामीले त्यहाँ अध्ययन गर्न भ्याएका थिएनौँ र यसै कारण फेरि यो पदलाई मैले दोहोऱ्याइरहेको छु। हामी पढेर सुन्नेछौँ। प्रकाश 1को 13मा यसरी लेखेको छ, र समाधानहरूका माझमा मानिसको पुत्र जस्तै पाउसम्म पोसाक लाउनु भएको र छातीमा सुनौलो चौडा फित्ता लाउनु भएको एकजनालाई मैले देखेँ। आमेन। अब यहाँ चाहिँ समाधान भनिएको छ। हामी 12मा हेऱ्यौँ भने चाहिँ 7 सुनको समाधान हो र त्यो 7 सुनको समाधानको बीचमा मैले एकजना मानिसको पुत्र जस्तो देखेँ। पाउसम्म पोसाक पहिरिनु भएको थियो अनि उहाँसित चाहिँ छातीमा चाहिँ सुनौलो चौडा फिता हामी यहाँ पाउँदछौँ। अब विशेष गरी यहाँ चाहिँ त्यो वस्त्र अनि त्यो सुनौलो चौडा फिताको विषयमा म हजुरको सामु आज कुरा गर्न गइरहेको छु। हामीले यो वचनबाट हेरिसक्यौँ त्यो 7वटा सुनको समाधानको बीचमा खडा हुनुहुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर, र त्यसको अर्थ चाहिँ के रहेछ। 7वटा सुनको समाधान मण्डली हुनुहुन्छ हो अनि प्रकाश 1को 20 अनुसार मण्डली हो अनि मण्डलीको बीचमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यसर्थ 7औं मण्डली जो पूर्णताको मण्डली हो उनीहरूको ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। पहिलो अर्थ हामीले त्यसरी हेरेका थियौँ भने त्यसले अर्को अर्थ पनि जनाउँदछ जो मण्डलीको गवाई चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ भनेर हामीले त्यसको अर्थ पनि त्यसरी हेरिसकेका थियौँ। आजको अध्ययनको विषय रहेको छ त्यो मानिसको पुत्रले पहिरिनु भएको पोषक जुन पाउसम्म थियो अनि एकदम महत्त्वपूर्ण कुरा हामीले बिर्सन नहुने उहाँको छातीमा चाहिँ सुनौलो चौडा फिता थियो। अब यसमा चाहिँ हामी आज अध्ययन गर्न गइरहेका छौँ। उहाँको पोषक जो पाउसम्म थियो, यहाँ चाहिँ यूहन्नाले चाहिँ त्यो पोषक कुन रङको थियो, सेतो थियो वा सुतीको थियो, केही उनले चाहिँ उल्लेख गरेका छैनन्। यहाँ चाहिँ यो पोषकको रङको विषयमा चाहिँ प्रकाश 1को 13 देखि 17 सम्मको जुन त्यो मानिसको दर्शन छ, मानिसको पुत्रको दर्शन, यसको विषयमा चाहिँ दानिएलले चाहिँ अति राम्रोसित चाहिँ फेरि पनि उल्लेख गरेका छन्। दानिएल 7को 9 देखि 10 सम्म कृपया हजुरले पढ्नु होला र म चाहिँ यो अध्ययनको बीचमा चाहिँ कुनै पदहरू चाहिँ हामी पढ्नेछौँ। अनि त्यसै गरी दानिएल 10को 5 देखि 10 सम्म, दानिएल 10को 5 देखि 10 सम्म यी दुईवटा अध्यायमा चाहिँ दानिएलले ठ्याक्कै यूहन्नाले देखेको मानिसको पुत्रको दर्शन उनले पनि देखेका थिए। हामी यहाँ चाहिँ यी कुराहरू पाउन सक्छौँ र हामीलाई यो अध्ययनमा यी दुईटा अध्यायले पनि ठुलो मद्दत पुग्नेछ बुझ्नको लागि। जस्तो यूहन्नाले चाहिँ अहिले प्रकाश 1को 13मा उहाँले चाहिँ पोषक पाउसम्म उहाँले चाहिँ पहिरिनु भएको पाउँछु भने यो दानिएललाई चाहिँ कस्तो पोसाक पहिरिनु भएको थियो त त्यो पनि उल्लेख गरेका छन् दानिएलले चाहिँ। यसै कारण हामीलाई बुझ्नमा धेरै सहयोग पुग्नेछ। एउटा कुरा यो हामीले अध्ययन गर्दै गर्दा बाइबल पुरै धेरैचोटि पढ्न किन महत्त्व रहेछ भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई पहिला पनि बोलिसकेको छु, किनकि बाइबल आफैमा एउटा उत्तम टिप्पणी हो, कमेन्ट्री हो। यो पाउसम्म पोषक अनि उहाँको छातीमा एउटा सुनौलो चौडा फिता, यसको अर्थ चाहिँ हामी यसले के बुझ्न सक्दछौँ, यसले के जनाउँदछ त? यसले चाहिँ राजा वा पुजारीलाई जनाएको हो। राजा वा पुजारीलाई यसले जनाउँदछ र विशेष गरी यो प्रकाश 1को 13 पदमा चाहिँ ती मानिसको पुत्र जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ चाहिँ एउटा राजा र एउटा पुजारीको रूपमा चाहिँ यूहन्नाले चाहिँ येशूको दर्शन देखेका छन्। आमेन।
अब यो पदमा चाहिँ हामी येशू ख्रीष्ट एउटा राजा र एउटा पुजारीको रूपमा हामी आज अध्ययन गर्नेछौँ। अझै पनि विशेष गरी म पुजारीको अध्ययन गर्नेछु। हजुर मलाई कस्तो लाग्छ, उहाँ चाहिँ पृथ्वीमा आएर उहाँ बलि भएर उहाँ मर्नुभयो, गाडिनुभयो र उहाँ बौरी उठ्नुभयो र उहाँ बौरी उठेर आज चाहिँ उहाँ चाहिँ पिता परमेश्वरको दाहिने हातमा उहाँ हुनुहुन्छ सिंहासनमा। हामीलाई त्यो कुरा थाहा छ। तर कस्तो लाग्छ हामीलाई, उहाँ के गरेर बस्नु भएको छ होला? उहाँ चाहिँ काम नभएर त्यत्तिकै निधाएर बस्नु भएको छ होला सिंहासनमा। मस्त पृथ्वीमा अब मैले चाहिँ काम सिद्ध्याएँ भनेर चाहिँ उहाँ चाहिँ मस्त आनन्दमा उहाँ बसी विश्राम गर्नुभएको छ होला स्वर्गमा। कदापि होइन। उहाँ जसरी पृथ्वीमा व्यस्त हुनुहुन्थ्यो भने उहाँ चाहिँ स्वर्गमा पनि आज व्यस्त हुनुहुन्छ। तर पृथ्वीमा चाहिँ उहाँ चाहिँ मानिसलाई उद्धार र मुक्ति दिनलाई र मानिसलाई चाहिँ परमेश्वरको बाटो देखाउनलाई, परमेश्वरलाई चिनाउनलाई व्यस्त हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँको सेवकाई चाहिँ अलि छुट्टै भएको छ। उहाँ चाहिँ पुजारीको सेवकाईमा हुनुहुन्छ। आमेन। प्रधान पुजारीको सेवकाईमा उहाँ स्वर्गमा हुनुहुन्छ। हालेलुया। हेब्री 3:1 उहाँको विषयमा लेखिएको छ। हामी एकचोटि पढेर हेर्नेछौँ। यसकारण स्वर्गीय बोलावटबाट सहभागी भएका पवित्र भाइयो, हामीले दृढ स्वीकार गरेका प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। यहाँ चाहिँ प्रेरित पनि भनिएको छ येशू ख्रीष्टलाई र प्रधान पुजारी पनि भनिएको छ। कसरी येशू ख्रीष्ट प्रेरित हुनुभयो त? प्रेरितको अर्थ हो पठाइएको। अनि हामीलाई थाहा छ येशू ख्रीष्टले भन्नुभएको छ, जसरी मलाई पिताले पठाउनु भयो म पनि तिमीहरूलाई पठाउँदैछु, जाओ। आफ्नो चेलाहरूलाई उहाँले पठाउनु भयो। किनकि येशू ख्रीष्ट आफै पनि पहिला चाहिँ उहाँ प्रेरित बनेर आउनुभयो स्वर्गदेखि। पिताले उहाँलाई पठाउनु भयो राज्यको सुसमाचार प्रचार गर्नको लागि। र त्यसरी नै उहाँले भन्दै हुनुहुन्छ, म पनि तिमीहरूलाई पठाउँदैछु। आमेन। प्रेरितको कुरा चाहिँ त्यस्तो रहेको थियो। उहाँले चाहिँ अब प्रेरितको सेवकाई उहाँले सिद्ध्याउनु भएको छ। त्यो सेवकाई सिद्ध्याएर अब उहाँ स्वर्गमा हुनुहुन्छ, पिताको दाहिने हातमा, सिंहासनमा दाहिने हातमा हुनुहुन्छ। अनि त्यहाँ चाहिँ उहाँ चाहिँ प्रधान पुजारीको सेवकाईमा हुनुहुन्छ। आमेन। अब कस्तो प्रधान पुजारी हुनुहुन्छ त? हेब्री 5:5 देखि 6 सम्म हामीले हेर्यौँ भने उहाँ चाहिँ मल्किसेदेकको दर्जामा उहाँ चाहिँ प्रधान पुजारी हुनुहुन्छ। हामी एकचोटि पढेर हेर्नेछौँ। ख्रीष्टले पनि प्रधान पुजारी हुन आफैले आफैलाई उच्च पार्नु भएन, तर उहाँलाई यसो भन्नुहुनेबाट नियुक्त हुनुभयो, तिमी मेरा पुत्र हो, मैले नै आज तिमीलाई जन्माएको छु। अर्को ठाउँ पनि उहाँ भन्नुहुन्छ, मल्किसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। मल्किसेदेक भने कस्तो प्रकारको पुजारी थिए त? उनी को हुन् र कुन समयमा उनी थिए त? उनको विषयमा हामी बाइबलमा धेरै कुरा हामी पाउँदैनौँ। तर हेब्रीको पुस्तकले हेब्री 7:1 देखि तल चाहिँ यी मल्किसेदेक भन्ने को थिए त भन्ने कुरा प्रष्ट रूपमा उल्लेख गरिएको छ। उनी चाहिँ अब्राहमको समयमा थिए। अब्राहमको समयमा उनी राजा थिए र उनी पुजारी पनि थिए। अनि येशू ख्रीष्टलाई भन्दै हुनुहुन्छ, तिमी पनि मल्किसेदेकको दर्जामा पुजारी हुनेछौ। त्यसर्थ मल्किसेदेक चाहिँ राजा पनि थिए र पुजारी पनि थिए। येशू ख्रीष्ट पनि राजा पनि हुनुहुन्छ र उहाँ पुजारी पनि हुनुहुन्छ, प्रधान पुजारी पनि। हामी पढेर सुन्नेछौँ। हेब्री 7:1 देखि 2 सम्म। यिनै मल्किसेदेक सालेमका राजा र सर्वोच्च परमेश्वरका पुजारी। उनी चाहिँ राजा अनि पुजारी थिए। अनि कस्तो प्रकारको? उनी चाहिँ धार्मिकताको राजा अनि पुजारी। हामी पढ्दै जानेछौँ 2 राजाहरूलाई परास्त गरेर फर्किँदा यिनले अब्राहमलाई भेटे र तिनलाई आशीर्वाद दिए। यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्। अनि सालेमको राजाको अर्थ शान्तिको राजा। उहाँ चाहिँ धार्मिकताको राजा पनि हुनुहुन्थ्यो भने उहाँ चाहिँ शान्तिको राजा पनि हुनुहुन्थ्यो मल्किसेदेक चाहिँ। अब येशू ख्रीष्ट पनि उहाँको बमोजिम येशू पनि पुजारी हुनुहुन्छ। त्यसर्थ उहाँ चाहिँ राजा पनि हुनुहुन्छ, धार्मिकताको राजा पनि हुनुहुन्छ भने उहाँ चाहिँ शान्तिको
राजा पनि हुनुहुन्छ। अब प्रकाश 1:13 के जनाउँदछ भने येशू ख्रीष्ट चाहिँ राजा, धार्मिकताको राजा पनि हुनुहुन्छ भने उहाँ धार्मिकताको पुजारी पनि हुनुहुन्छ। आमेन। उहाँको पोषकले चाहिँ उहाँलाई चाहिँ पुजारी, धार्मिकताको पुजारी जनाउँदछ, धार्मिकताको पुजारी। अझै पनि उहाँको सुनौलो छातीको चौडा फिताले चाहिँ के जनाउँदछ भने उहाँ चाहिँ धार्मिकता, सुनौलोले धार्मिकता जनाउँदछ। अनि हामी त्यसको विषयमा दानियलमा हेर्यौं भने दानियल 10:6 हेर्यौं भने उनको चाहिँ कम्मर पेटी भनेको छ। त्यही दर्शन हामी एकचोटि पढेर सुन्ने छौं। दानियल 10:5 देखि 6। मैले माथि हेरेँ र मेरो अघि कम्मरमा अति राम्रो सुनको पेटी बाँधी सुतीको लुगा लगाएका एकजना मानिसलाई देखेँ। यहाँ चाहिँ सुनौलो कम्मर पेटी भनेका छन् दानियलले। हामीलाई थाहा छ दानियलले लेखेको बेलामा चाहिँ येशूले चाहिँ त्यो सुनौलो फिता चाहिँ उहाँले चाहिँ कम्मरमा बान्नु भएको हामी पाउँछौँ। किनकि उहाँले चाहिँ काम सिध्याउनु भएको थिएन, उद्धार र मुक्तिको काम। यो कम्मर पेटीले के जनाउँदछ, काम गर्ने बेला चाहिँ त्यो कम्मरमा कस्छन् काम गर्नको लागि, तर जब काम सिद्धिन्छ नि त्यो पेटी चाहिँ खोल्छन्। अनि खोलेर चाहिँ विशेष गरी उनीहरूले चाहिँ छातीमा राख्छन्, एकदम विश्राम गर्दा आनन्दले मैले काम सिद्ध्याएँ भनेर। यूहन्नाले देखेका प्रकाश 1:13 मा चाहिँ छातीमा हामी त्यो पाउँछौँ भने यहाँ चाहिँ दानियलले चाहिँ कम्मरमा पेटी भनेका छन्। प्रकाशमा यूहन्नाले देख्दा समय हामीलाई थाहा छ यो बेलामा चाहिँ उहाँले उद्धार र मुक्तिको कामहरू सिध्याइसक्नु भएको छ। यसै कारण उहाँले चाहिँ त्यो फिता चाहिँ छातीमा राख्नु भएको हामी पाउँछौँ। सुनौलोको अर्थ धार्मिकता। अब येशू ख्रीष्ट चाहिँ धार्मिकताको र पुजारी हुनुहुन्छ। अनि उहाँ चाहिँ अहिले यस समयमा चाहिँ उहाँ चाहिँ प्रधान पुजारीको रूपमा उहाँ चाहिँ स्वर्गमा पिताको दाहिने हात, सिंहासनको दाहिने हाततिर उहाँ चाहिँ प्रधान पुजारीको रूपमा हुनुहुन्छ। यसको विषयमा हामी हेब्रू 8:1 मा पढेर सुन्ने छौं। अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। हालेलुया। अब भनेको अहिले वर्तमानमा चाहिँ येशू ख्रीष्ट चाहिँ पिताको सिंहासनको दाहिने हातमा चाहिँ उहाँ चाहिँ प्रधान पुजारीको रूपमा हुनुहुन्छ। आमेन। उहाँको सेवकाई हेब्रू 8:6 भन्दछ उत्कृष्ट सेवकाईमा उहाँ हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ आज पनि सेवकाईमा हुनुहुन्छ। उहाँ पृथ्वीमा रहँदा समय मानिसलाई उद्धार र मुक्ति दिने सेवामा उहाँ व्यस्त हुनुहुन्थ्यो भने आज चाहिँ स्वर्गमा उहाँ चाहिँ प्रधान पुजारीको सेवामा उहाँ व्यस्त हुनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट आज स्वर्गमा उहाँ चाहिँ काम मैले सिध्याएँ भनेर चाहिँ उहाँ हात बाँधेर बस्नु भएको छैन, तर जसरी उहाँ पृथ्वीमा हुँदा समय मानिसको उद्धार र मुक्तिको लागि व्यस्त उहाँ सेवामा हुनुहुन्थ्यो भने आज फेरि उहाँ चाहिँ प्रधान पुजारीको रूपमा उहाँ चाहिँ स्वर्गमा व्यस्त सेवामा हुनुहुन्छ। हालेलुया। अब येशू चाहिँ पुजारी हुनुहुन्छ, प्रधान पुजारी, र उहाँ चाहिँ मल्किसेदेकको दर्जा बमोजिम उहाँ चाहिँ पुजारी हुनुहुन्छ। हामीले थाहा पायौँ उहाँ चाहिँ धार्मिकताको पुजारी हुनुहुन्थ्यो। येशू ख्रीष्ट पनि धार्मिकताको पुजारी हुनुहुन्छ। आमेन। अनि पुजारीको काम चाहिँ के हो त? अहिले येशू ख्रीष्ट चाहिँ स्वर्गमा के पुजारीको रूपमा चाहिँ कस्तो कामहरू गरिराख्नु भएको छ त? पुजारीको कामको विषयमा हामी थाहा पाउनेछौँ। मुख्य पुजारीको काम हामी येशू ख्रीष्टले विशेष गरी 4वटा कामहरू गर्दै हुनुहुन्छ प्रधान पुजारीको रूपमा। आमेन। र उहाँले चाहिँ यस्तो प्रकारको सेवाहरू उहाँले गरिराख्नु भएको छ। सबभन्दा पहिला हेब्रू 4:14 देखि हामी 16 सम्म पढेर हामी सुन्ने छौं। आकाश छिचलेर जानुभएका परमेश्वरका पुत्र येशू हाम्रा महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वास थामी राखौं। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परिचित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको साहससित अनुग्रहको सिंहासन
नजिक जाउँ नजिक जाउँ। र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न हालेलुया। सकौँ। खाँचोको समयमा सहायता सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। प्राप्त गर्न सको, अनुग्रह र कृपा प्राप्त गर्न सको। आज उहाँ चाहिँ प्रधान पुजारीको सेवामा हुनुहुन्छ र उहाँले चाहिँ कस्तो सेवा गर्दै हुनुहुन्छ त? सबभन्दा पहिलो आज पनि उहाँ चाहिँ तपाईँ र मलाई चाहिँ उहाँ चाहिँ सहानुभूति देखाउन सक्नुहुन्छ र उहाँले देखाइराख्नु भएको छ। हालेलुया। सहानुभूति भनेको हाम्रो दुर्बलतामा उहाँले चाहिँ सहानुभूति देखाउन सक्ने, हामीलाई कृपा गर्न सक्ने, हामीलाई दया गर्न सक्ने। बाइबलले के भन्दछ? उहाँ पनि सबै मानिसहरूको कष्टहरू उहाँले भोगेर जानुभयो, सबै परीक्षाहरू उहाँले चाखेर जानुभयो, सबै कष्टहरू चाहिँ उहाँले चाखेर जानुभयो। मानिसको दुर्बलता उहाँ जान्नुहुन्छ, किनकि उहाँ आफै मानिस बनेर आउनुभयो। हालेलुया। फिलिपी 2 अध्यायमा हामी पाउँछौँ उहाँ चाहिँ ईश्वरीय गुणहरूलाई सबै त्यागेर उहाँ चाहिँ मानव बनेर चाहिँ पृथ्वीमा आउनुभयो र उहाँले तपाईँ र म जस्तो सबै परीक्षाहरू उहाँले भोग्नुभयो। उहाँलाई भोग लागेको थियो, उहाँलाई तिर्खा लागेको थियो क्रुसमा, उहाँ चाहिँ निन्दा भोग्नु भएको थियो। सबै प्रकारका जुन परीक्षा तपाईँ र मैले भोगेका छौँ उहाँले सबै भोग्नु भएको छ। यसै कारण तपाईँ र मेरो कष्ट र दुर्बलतामा, हाम्रो दुर्बलतामा उहाँ चाहिँ सहानुभूति देखाउन सक्नुहुन्छ आज पनि। हालेलुया। र स्वर्गमा उहाँ चाहिँ पुजारीको रूपमा यही नै काम गर्दै हुनुहुन्छ। मित्रजनहरू, हजुरलाई मलाई थाहा छ जसरी आयुबलाई चाहिँ शैतानले चाहिँ दिन रात परमेश्वरको अगाडि गएर चाहिँ दोष लाइरहेको थियो। थाहा छ हजुर र मलाई, उसले याकुबलाई आयुबलाई मात्रै होइन तर हजुर र म सबै उहाँलाई विश्वास गर्ने मानिसहरूको दिन रात उसले चाहिँ दोष लाइरहेको हुन्छ परमेश्वरको सामु। हामी पढेर हेर्नेछौँ प्रकाश 12:10 तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रा परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रीष्टको अधिकार आएको छ। किनकि हाम्रा भाइहरूलाई दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई दिन रात दोष लगाउँछ त्यो तल फ्याँकिएको छ, हालिएको छ। आमेन। हामीले यहाँ के पायौँ? हाम्रा दाजुभाइहरूलाई दिन रात दोष लाउने, परमेश्वरको सामु दोष लाउने चाहिँ फ्याँकिएको छ, जुन यो प्राचीन सर्प दियावल शैतान हो। शैतानले आज पनि जसरी आयुबलाई चाहिँ दिन रात परमेश्वरको सामु गएर दोष लाएको थियो, त्यसरी नै आज तपाईँ र मेरो दुर्बलताहरूलाई लिएर दिन रात परमेश्वरको सामु शैतानले चाहिँ गएर हाम्रो दोषहरू लाउने गर्दछ। फलाना दिनमा तैँले त्यस्तो गरेको होइनस्, फलाना दिनमा यो बोलेको होइन उसले, यो फलाना दिनमा उसले यस्तो गर्यो भनेर चाहिँ उसले हरेक हाम्रा पापहरू, हाम्रा दुर्बलताका कुराहरू चाहिँ लिएर चाहिँ ऊ सिंहासनमा हाम्रो दोष लाएर जान्छ। प्रियजनहरू, तर तपाईँ र मलाई के को उत्साहको कुरा र खाँचो निर्धक्कको कुरा के छ भने प्रियजनहरू, हाम्रो दुर्बलता येशूले जान्नुहुन्छ। आमेन। अनि हाम्रो दुर्बलतामा चाहिँ उहाँले चाहिँ सहानुभूति उहाँ देखाउन सक्नुहुन्छ। पिताको सामु गएर उहाँले भन्नुहुन्छ कि उनीहरूको लागि म बलि भएको हुँ, उनीहरूको दुर्बलताको लागि म मरेको हुँ, मैले रगत बगाएको हुँ। येशू ख्रीष्टले पिता परमेश्वरसित चाहिँ बिन्ती गर्नुहुन्छ। हालेलुया। त्यसरी नै हामीले चाहिँ आफ्नो पापको क्षमा पाउँदछौँ। पिताले येशू ख्रीष्टको जुन प्रधान पुजारीको सेवाद्वारा हामी चाहिँ क्षमा पाउँदछौँ। हामीलाई थाहा छ पुरानो करारमा मानिसको पापको भेटी र बलिदानहरू चाहिँ पुजारीले लिएर परमेश्वरको सामु जान्थे। आज येशू ख्रीष्टले पनि तपाईँ र मेरो लागि सहानुभूति देखाएर हाम्रो पापको लागि चाहिँ उहाँ चाहिँ दिन रात चाहिँ अन्तर्विन्ती गर्दै हुनुहुन्छ। हालेलुया। आमेन। तपाईँ र म पाप गर्दछौँ, हामी दुर्बल छौँ, हाम्रो कमजोरी, हाम्रो दुर्बलताहरू येशू जान्नुहुन्छ। हाम्रो दुर्बलताले गर्दा हामी परमप्रभुदेखि टाढा जानु पर्दैन, तर हामी पश्चाताप गरेर येशू ख्रीष्टको नाममा हामी पश्चाताप गरेर आयो भने उहाँले हामीलाई सहानुभूति देखाउन सक्नुहुन्छ। हालेलुया। अनि पिताले चाहिँ येशूको नाउँमा तपाईँ र मलाई क्षमा दिनुहुन्छ। यसै कारण हेब्री 8:16 भनिएको छ, उहाँको सिंहासन अगाडि तिमीहरू चाहिँ निर्धक्कको साथमा आऊ। हालेलुया। तपाईँ र मैले केही पाप गरेका छौँ जो परमेश्वरको दृष्टिमा घिनलाग्दो छ, डरलाग्दो छ। तपाईँ र म निर्धक्कको साथमा उहाँको सिंहासनमा हामी पश्चातापको साथमा आऊ, किनकि आज पनि परमेश्वरले तपाईँ र मलाई सहानुभूति देखाउन सक्नुहुन्छ येशू ख्रीष्टद्वारा। हालेलुया।
उहाँले हामीलाई क्षमा दिन सक्नुहुन्छ, किनकि येशू ख्रीष्ट तपाईँ र मेरो लागि प्रधान पुजारीको सेवामा स्वर्गमा पिताको दाहिने हात सिंहासनमा हुनुहुन्छ। आमेन, हालेलुया। पहिलो सेवकाई उहाँले हामीलाई सहानुभूति देखाउने सेवकाई उहाँले गर्दै हुनुहुन्छ, हामीलाई दया देखाउने काम उहाँद्वारा आज पनि भइरहेको छ। दोस्रो सेवकाई उहाँले चाहिँ दिन रात तपाईँ र मेरो निमित्त मध्यस्थताको प्रार्थना उहाँले गरिराख्नु भएको छ। आमेन। हामी हेब्रू 7:24 देखि 26 सम्म पढ्नेछौँ। हेब्रू 7:24 देखि 26। तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। सुन्नुहोस्, यहाँ चाहिँ यो खण्डहरू हामीले जति पनि हेरेको छौँ उहाँको पुजारीको पदको विषयमा हेर्दैछौँ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। आमेन। किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। हालेलुया, सदैव जीवित रहनुहुन्छ। यदि कोही मानिस परम प्रभुमा आज पनि आउँछ भने येशू ख्रीष्टद्वारा त्यो मानिसहरू बाँच्न सक्दछ। हालेलुया। के तपाईँ र म उद्धार र मुक्तिको अनुभव गरिराखेका छैनौँ, महसुस गरिराखेका छैनौँ? के तपाईँ र म उद्धार र मुक्तिको निर्धकतामा हामी छैनौँ? म उद्धार र मुक्ति पाएँ भनेर कसरी निश्चित हुने त? यसको विषयमा कृपया हजुरले मेरो युट्युब च्यानलमा गएर वचन सुन्नु होला। 3 भागमा मैले राखिसकेको छु, हामी उद्धार र मुक्ति कसरी निश्चित हुने भनेर। आज यदि तपाईँ र म आज पनि पापमा छौँ र उद्धार र मुक्तिको निश्चित छैनौँ भने हामी यदि येशू ख्रीष्टद्वारा पितामा हामी गयौँ भने आज पनि हामी उद्धार र मुक्ति पाउन सक्दछौँ, किनकि तपाईँ र मेरो निमित्त दिन रात येशू ख्रीष्टले मध्यस्थताको प्रार्थना गरिराख्नु भएको छ। हालेलुया। तपाईँ र म पापबाट मुक्त हुनको लागि, तपाईँ र म परमेश्वरको नजिक जानको लागि उहाँले आज पनि दिन रात तपाईँ र मेरो लागि प्रार्थना गरिराख्नु भएको छ। हालेलुया। कस्तो प्रधान पुजारी तपाईँ र मैले पाएका छौँ। पृथ्वीको पुजारीहरू चाहिँ उनीहरू थाक्थे, उनीहरू निधाउँथे, तर आजको हाम्रो प्रधान पुजारी जो येशू ख्रीष्ट हुनुहुन्छ उहाँ कहिले पनि निधाउनुहुन्न, उहाँ कहिले पनि थाक्नुहुन्न। उहाँ चाहिँ दिन रात तपाईँ र मेरो लागि मध्यस्थताको प्रार्थना गरिराख्नु भएको छ। हालेलुया। आज तपाईँ र मैले पाप गरेका छौँ भने हामी परमेश्वरबाट भाग्नु परेको छैन, तर हामी परमेश्वरसित हामी जान पाउँदछौँ। आज पनि हामी बाँच्न सक्दछौँ, आज पनि हामी उद्धार र मुक्ति पाउन सक्दछौँ, किनकि येशू ख्रीष्टले तपाईँ र मेरो पाप क्षमाको लागि दिन रात अन्तर्विन्तीको प्रार्थना गरिराख्नु भएको छ। हालेलुया। यहाँ मध्यस्थताको प्रार्थनाको अर्थ चाहिँ अन्तर्विन्तीको प्रार्थना तपाईँ र मेरो लागि उहाँले गरिराख्नु भएको छ र पिताले उहाँको प्रार्थनालाई निश्चय पनि सुन्नुहुन्छ। हालेलुया। येशू ख्रीष्ट जो प्रधान पुजारी हुनुहुन्छ उहाँको प्रार्थना निश्चय पनि सुन्नुहुन्छ पिताले, किनकि उहाँ धार्मिक हुनुहुन्छ। हालेलुया। प्रार्थनाको सेवकाई हामी येशू ख्रीष्ट पृथ्वीमा हुँदा समय पनि उहाँको प्रार्थनाको सेवकाई हामी पाउँदछौँ। जस्तो यूहन्ना 17मा हामी हेऱ्यौँ भने उहाँले 3 प्रकारको प्रार्थना गर्नुभएको छ। सबभन्दा पहिला उहाँ आफैको लागि, त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो चेलाहरूको लागि, अनि त्यसपछि गएर पृथ्वीको लागि, संसारको लागि उहाँले प्रार्थना गरेको सुसमाचार यूहन्ना 17मा हामीले पुरा पाउँदछौँ। 17 अध्याय पुरै उहाँको प्रार्थनाको अन्तर्विन्तीको प्रार्थना हामी पाउँदछौँ भने आज पनि उहाँ स्वर्गमा प्रार्थना सेवकाईमा हुनुहुन्छ। हालेलुया। अनि तीस्रो काम उहाँले प्रधान पुजारीको रूपमा के गर्दै हुनुहुन्छ त? उहाँले हाम्रा भेटी र बलिदानहरू जो हामीले आज यहाँ पृथ्वीबाट चढाएका छौँ त्यो चाहिँ पितासँग उहाँले पुर्याउने काम गर्नुभएको छ। हालेलुया। हेब्रू 8:1 देखि 3मा हामी पढ्नेछौँ। अब हामीले भन्न चाहेको कुरा चाहिँ यही हो, हाम्रा यस्ता प्रधान पुजारी हुनुहुन्छ जो स्वर्गमा महान परमेश्वरका सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। मानिसले होइन, तर परम प्रभुले खडा गर्नुभएको पवित्र स्थान, साँचो पवित्र वासस्थानमा उहाँ सेवक हुनुहुन्छ। किनकि हरेक प्रधान पुजारी भेटी र बलिदान चढाउन नियुक्त भएका हुन्छन्। यसकारण यी प्रधान पुजारीसँग पुजारी त्यसर्थ येशू ख्रीष्ट पनि अर्पण गर्ने केही सामग्री हुन आवश्यक छ। आमेन। जस्तो पुरानो करारमा पुजारीहरूले के गर्थे भने मानिसको भेटी र बलिदानहरू चाहिँ परमेश्वरको सामु लाने काम गर्थे उनीहरूले। त्यस्तै जस्तो आज येशू ख्रीष्टले पनि तपाईँ र मेरो भेटी र बलिदानका कुराहरू चाहिँ परमेश्वरको सामु लैजाने काम उहाँले गरिराख्नु भएको छ। हालेलुया।
तपाईँ र मलाई थाहा छ, यसै कारण जति कुरा हामी गर्छौँ येशू ख्रीष्टको नाममा हामी प्रार्थना गर्छौँ, येशू ख्रीष्टको नाममा हामी पश्चाताप गर्छौँ, येशू ख्रीष्टको नाममा हामी माग्छौँ, येशू ख्रीष्टको नाउँमा। यी हुन् हाम्रा भेटी र बलिदानहरू। अब यी कुराहरू चाहिँ सबै हामी येशू ख्रीष्टको नाउँमा गर्छौँ। हामीलाई थाहा छ येशू ख्रीष्टको नाउँमा हामी माग्छौँ। यूहन्ना 14:13 लेखिएको छ, यदि तिमीहरूले केही कुरा मेरो नाममा माग्छौ भने, येशूले भन्नुभएको छ मेरो नाममा माग्छौ भने, जे कुरा पनि हामी माग्छौँ येशू ख्रीष्टको नाममा हामी माग्छौँ। हामीलाई थाहा छ किनकि येशू ख्रीष्ट नै हाम्रो प्रधान पुजारी हुनुहुन्छ। मुख्य कारण त्यो हो। र येशू ख्रीष्टको नाममा हामी माग्छौँ र येशू ख्रीष्टले चाहिँ पिता कहाँ पुर्याइदिनुहुन्छ यो भेटी र बलिदानहरू। हामी पश्चाताप गर्छौँ, कसरी हामी क्षमा पाउँछौँ, किनकि हाम्रो प्रधान पुजारी जो स्वर्गमा हुनुहुन्छ येशू ख्रीष्ट, उहाँले हाम्रो भेटीहरू चाहिँ परमेश्वरको वासस्थानमा लैजानुहुन्छ अनि पिताले त्यो सुन्नुहुन्छ, त्यसलाई ग्रहण गर्नुहुन्छ, स्वीकार्नुहुन्छ। हालेलुया। तपाईँ र म आफ्नो धार्मिकताले हामी हाम्रो प्रार्थनाहरू, हाम्रो बलिदानहरू परमेश्वरले स्वीकार्ने हामी योग्यको छैनौँ। तर हामीले जति प्रार्थनाहरू गर्छौँ, जति पश्चाताप गर्छौँ, हामी येशू ख्रीष्टको नाममा गर्छौँ, जो हाम्रो प्रधान पुजारी हुनुहुन्छ र उहाँले चाहिँ पिता कहाँ लैजानुहुन्छ अनि पिताले चाहिँ त्यसलाई स्वीकार्नुहुन्छ। हालेलुया। प्रभुलाई हामी धन्यवाद दियौँ कि हाम्रो आज यस्तो प्रधान पुजारी जो येशू ख्रीष्ट। चौथो उहाँले चाहिँ के काम गर्नुभएको छ त? हेब्री 8:6 तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यतिकै बढी श्रेष्ठ छ जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ। पुरानो भन्दा उत्तम छ। हामीलाई थाहा छ येशू ख्रीष्ट चाहिँ पृथ्वीमा पहिलो तिमोथी 2:5 हेर्यौँ भने येशू ख्रीष्ट मध्यस्थता बनेर आउनुभयो। आमेन। र आज उहाँ फेरि पनि नयाँ मध्यस्थता उहाँ बनेर स्वर्गमा हुनुहुन्छ। हालेलुया। एउटा पुजारीको रूपमा आज पनि उहाँले चाहिँ दिन रात तपाईँ र मेरो लागि मध्यस्थताको काम गर्नुभएको छ। मध्यस्थ भनेको अर्थ चाहिँ के हो? दुई व्यक्तिको बीचमा एकजनाले चाहिँ गएर सन्देश चाहिँ आदान प्रदान गर्ने, त्यसलाई मध्यस्थ भन्छ। जस्तो उदाहरणको लागि मोसा चाहिँ एउटा मध्यस्थता थिए परमेश्वर र फरोको बीचमा, राजा फरोको बीचमा। परमेश्वरले जे कुरा भन्नुहुन्छ फरोलाई आएर सुनाउनुहुन्थ्यो र फरोले जे कुरा भन्छ परमेश्वरको साथमा पुर्याउने काम गर्थे। उनले मध्यस्थताको काम उनले गरेका थिए। अब येशू ख्रीष्टले आज पनि स्वर्गमा रहेर पृथ्वीका मानिस र परमेश्वरलाई चाहिँ मिलाप गर्ने कामहरू उहाँले गरिराख्नु भएको छ। हालेलुया। येशू ख्रीष्टको सेवा चाहिँ उत्तम सेवकाई, अति उत्कृष्ट सेवकाई छ र उहाँ आज त्यो सेवकाईमा व्यस्त हुनुहुन्छ, प्रधान पुजारीको सेवकाईमा। हालेलुया। आज हामीले यी 4 कुरा हामीले जान्न सक्यौँ। उहाँ चाहिँ कसरी प्रधान पुजारीको रूपमा के कामहरू गर्दै हुनुहुन्छ भनेर। उहाँ चाहिँ तपाईँ र मेरो लागि हाम्रो कमजोरीमा, हाम्रो दुर्बलतामा आज पनि उहाँ सहानुभूति देखाइराख्नु भएको छ, किनकि उहाँ सबै परीक्षा भएर जानुभएको थियो। हालेलुया। कहिले पनि त्यो कष्ट र दुःख नबुझेको मानिसले कहिले पनि अरू मानिसको दुःख र कष्ट बुझ्न सक्दैन। येशू ख्रीष्टले ती सबै कुराहरू चाखेर जानुभएको छ अनि उहाँले चाहिँ हाम्रो कम दुर्बलतामा उहाँ सहानुभूति देखाउनुहुन्छ। आमेन। अनि तपाईँ र मेरो लागि प्रार्थना गर्नुहुन्छ अनि भन्नुहुन्छ पितालाई के उनीहरूको लागि म बलि भएको होइन? शैतानले दिन रात तपाईँ र मेरो दुर्बलतामा चाहिँ दोष लिएर जान्छ स्वर्गमा, तर पनि येशू ख्रीष्टद्वारा पिताले हामीलाई क्षमा दिनुहुन्छ। हालेलुया। अनि त्यसै गरी उहाँ चाहिँ तपाईँ र मेरो लागि दिन रात प्रार्थना, अन्तर्विन्तीको प्रार्थना गरिराख्नु भएको छ। उहाँले तपाईँ र मेरो भेटी र बलिदानहरूलाई पिताको सामु लैजाने काम उहाँले गर्नुभएको छ। अनि आज पनि उहाँ पृथ्वीका मानिस र परमेश्वरलाई चाहिँ मिलाप गराउने मध्यस्थताको कामहरू उहाँले गरिराख्नु भएको छ। हालेलुया। आज यही प्रधान पुजारी तपाईँ र मेरो लागि स्वर्गमा काम गरी व्यस्त हुनुहुन्छ सेवकाईमा। यसै कारण तपाईँ र म पृथ्वीमा रहन्जेलसम्म हामी गर्दैनौँ भन्छौँ तर पनि गरी बस्छौँ, बोल्दैनौँ भन्छौँ बोली बस्छौँ जो परमेश्वरको विरोधमा भएका कुराहरू, र हामी चाहिँ पश्चाताप गरेर हामी निर्धक्कको साथ उहाँको सामु जाउँ, सिंहासनमा हामी जाउँ अनुग्रह प्राप्त गर्नको लागि, किनकि येशू ख्रीष्ट तपाईँ र मेरो लागि प्रधान पुजारीको रूपमा मध्यस्थताको प्रार्थना गरिराख्नु भएको छ। आमेन। यदि यो वचन सुनेर आशिषित हुनुभएको छ भने कृपया यसलाई लाइक र शेयर गरिदिनु होला अनि हजुरले कमेन्ट दिन नबिर्सनु होला, किनकि हजुरको सल्लाह सुझावले मलाई ठुलो मद्दत पुग्नेछ। सुनेर विश्वास गर्ने र पालना गर्ने मानिसहरूलाई परमप्रभुको सदा सर्वदा आशिष भएको होस्। आमेन।